नेपाली आख्यान प्रतिभालाई प्रोत्साहन गर्न बारखरी बुक्सले बारखरी कथा प्रतियोगिता 2078 तेस्रो संस्करण आज घोषणा गरेको छ। प्रतियोगितामा संसारभर रहेका नेपाली कथा लेखकलाई भाग लिन आह्वान गरिएको छ। प्रतियोगितामा सर्वोत्कृष्ट 3 कथालाई अघिल्ला वर्षमा जस्तै प्रथम हुनेलाई रु 1 लाख, दोस्रो हुनेलाई 60,000 र तेस्रो हुनेलाई रु 40,000 राशिको पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। कथा लेखनमा प्रदान गरिने यो पुरस्कार नेपालको सबैभन्दा ठूलो राशिको पुरस्कार हो। यस प्रतियोगितामा डसहोम मुख्य प्रायोजक रहेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, अजोड इन्सुरेन्स र नेपाल आयल निगमको सहकार्यमा कथा प्रतियोगिता सम्पन्न हुनेछ। बारखरी कथा प्रतियोगिता 2078 को प्रमुख निर्णायकको जिम्मेवारी सम्हाल्न प्रख्यात आख्यानकार तथा साहित्यकार श्री नारायण ढकालले स्वीकार गर्नुभएको छ। त्यस्तै निर्णायक समूहका अन्य 2 सदस्यमा स्थापित कथाकार श्री विवश पोखरेल तथा विख्यात समालोचक श्री कुमारी लामा रहनु भएको छ। खुशी त आफ्नो ठाउँमा छँदै नै छ, तर खुशी भन्दा पनि यो चुनौती पनि हो। किन भन्दाखेरि यसरी जुरी मेम्बर्सहरू सार्वजनिक गर्नु भनेको वास्तवमा एउटा चुनौती हो। अवसर त छँदैछ, खुशी हुनुपर्ने कुरा पनि धेरै ठुलै छ, तर त्यसको साथमा यसले चाहिँ एउटा जिम्मेवारी बोध र मैले आफूले पनि आफूलाई प्रमाणित गर्नुपर्ने एउटा स्पेस भएको कारणले गर्दा यो मिश्रित खालके छ। अहिलेको अनुभूति चाहिँ खुसी, चुनौती र जिम्मेवारी तीनवटै पक्षको मिश्रण भएको एउटा विशेष अनुभूति भइरहेछ मलाई। सृजनात्मक लेखनमा चाहिँ यस्तै हुनुपर्छ भन्ने त्यस्तो भन्न चाहिँ मिल्दैन, तर पनि कथा निबन्धको कुनै पनि विधाहरूले चाहिँ समाजको अनुहारलाई चित्रित गर्ने हो कि त्यसले गर्दा हाम्रो समाजमा भइरहेका कुराहरू यसमा चाहिँ अब जेन्डरको इस्यु आउँला, आइडेन्टिटीको इस्युज आउँला, होइन, अनेकन किसिमका मुद्दाहरू जो छ नि, राजनीतिक तरलताकै कुरा छ, होइन। यस्तै क्षेत्रहरूबाट समाजमा पेचिलो रूपमा प्रस्तुत भइरहेका विविध विषयहरूलाई चाहिँ कथाको माध्यमबाट सशक्त रूपमा प्रस्तुत भइदियोस् भन्ने चाहिँ मेरो अपेक्षा हो। समाजलाई बोल्ने, समाजको मर्मलाई चित्रित गर्ने किसिमको विषयवस्तु चाहिँ आइदियो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। निर्णायक समूहले आफूलाई प्राप्त कथा मध्येबाट उत्कृष्ट 25 र तीनै कथा मध्येबाट प्रथम, द्वितीय तथा तृतीय कथाको छनौट गर्नेछ। निर्णायक समूहलाई छनौटका क्रममा आवश्यक सबै निर्णय लिने पूर्ण स्वतन्त्रता रहनेछ। कथा प्रतियोगिताको शर्त उल्लङ्घन नहुने गरी पठाइएका सम्पूर्ण कथा मध्येबाट बारखरीको आन्तरिक निर्णायक मण्डलले 50 वटा कथा छनौट गर्नेछ। ती 50 वटा कथा निर्णायक समूहलाई उपलब्ध गराइनेछ। आन्तरिक निर्णायक मण्डलले चुनेका 50 कथा मध्येबाट निर्णायक समूहले उत्कृष्ट कथा 2078 का लागि 25 वटा कथा छान्नेछन् र तिनै मध्येबाट प्रथम, द्वितीय र तृतीय कथाको घोषणा हुनेछ। यस प्रतियोगितामा गत वर्ष 700 भन्दा बढी कथाकारले भाग लिएका थिए भने यो वर्ष अझै ठूलो सहभागिता रहने विश्वास रहिआएको छ। बारखरी कथाका उत्कृष्ट 25 कथाको संगालो 2076 सालमा पुस्तकका रूपमा आएको थियो भने 2077 सालमा कोरोना महामारीका कारण डिजिटल भर्सनमा ल्याइएको थियो, जुन बारखरी.com बाट पनि प्रकाशित गरिएको थियो। यो वर्ष अन्तिम चरणसम्म पुग्न सफल उत्कृष्ट 25 कथाको पुस्तक प्रकाशन र बिक्री वितरण गरिनेछ। पहिलो संस्करण अर्थात 2076 वैशाखमा बजारमा आएको उत्कृष्ट कथा 2076 को हिन्दी अनुवाद पनि प्रकाशित भइसकेको छ। दोस्रो कथा संग्रहको अडियो भर्सन पनि प्रकाशित गरिएको थियो भने तेस्रो कथा संग्रह पनि अडियो भर्सनमा समेत उपलब्ध हुनेछ। उत्कृष्ट 25 मध्येका पर्ने बाँकी 22 कथाकारलाई जनही 5,000 रुपियाँ सम्मान स्वरूप प्रदान गरिनेछ। आन्तरिक निर्णायक मण्डलले छनौट गरेका 50 कथा मध्ये 25 भित्र नपरेका बाँकी कथालाई बारखरी.com मा प्रकाशित गरिनेछ र कथालाई उचित पारिश्रमिकको व्यवस्था गरिनेछ। प्रतियोगितामा भाग लिन इच्छुक कथाकारले आफ्नो कथा 2078 भदौ 31 गते भित्र बारखरी कथाको इमेल ठेगाना barakhari@gmail.com वा books@barakhari.com मध्ये कुनै एकमा पठाउनु पर्नेछ। कथा प्रतियोगिताको नतिजा 2078 मंसिर 3 गते शुक्रबार एक विशेष कार्यक्रम बीच सार्वजनिक गरिनेछ। सोही दिन उत्कृष्ट कथा 2078 को लोकार्पण समेत हुनेछ। आधुनिक नेपाली कथा क्षेत्रमा कलम चलाउने स्थापित लेखकदेखि नव प्रतिभासम्मले बारखरी कथा प्रतियोगितामा भाग लिन सक्नेछन्। मूल उद्देश्य भनेको चाहिँ संसारभरि
लुकेका प्रतिभाहरूलाई कथाकार प्रतिभाहरूलाई बाहिर ल्याउने र उनीहरूलाई एउटा मञ्च दिने। पुरस्कार त साँच्चै भन्यो भने पुरस्कारको राशि ठुलो छ हाम्रो तुलनामा, हाम्रो सापेक्षतामा, तर पुरस्कार भन्दा पनि हामीले चाहिँ एउटा संसारभरिका नेपाली कथाकारहरूलाई मञ्च दिने प्रयत्न गरेको हो। हाम्रो मूल उद्देश्य त्यो हो। त्यसले गएको 2टा संस्करणमा निकै राम्रो नतिजा पनि देखाएको छ। एउटा राष्ट्रिय रूपमा नेपाली कथाको लेखन राष्ट्रिय रूपमा पनि कसरी गएको छ भनेर विश्लेषण गर्ने बाटो दिएको छ। पहिलोचोटि बिनाथिङ तामाङ प्रथम हुनुभयो कि दोस्रोचोटि मुना चौधरी प्रथम हुनुभयो हेर्नुहोस् है। दुवैजनाको मातृभाषा नेपाली होइन, तर नेपालीमा कथा लेख्दा उनीहरू उत्कृष्ट कथाकार ठहरिए। त्यसको महत्त्व धेरै बहुआयामिक महत्त्व छ र आफ्नै ठाउँमा छ र 2चोटि लगातार महिला कथाकारहरू प्रथम भएका छन्। त्यसले पनि के देखाउँछ भनेदेखि महिलाहरू साहित्य लेखनमा पनि निकै आक्रामक रूपमा अगाडि आइरहेका छन् भन्ने पनि देखाउँछ। धेरै कुराहरूको विश्लेषण गर्न सकिन्छ योबाट। मूल कुरो तर यो सबै हाम्रो प्रथम उद्देश्य होइन। हाम्रो प्रथम उद्देश्य त कथाकारहरूलाई कथा लेख्ने उत्साह प्रेरणा दिनु हो।